Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका तीन शीर्ष नेता बीचको छलफल सकिएको छ। बिहीबार मध्याह्न पार्टी भित्रको विवाद समाधानका लागि प्रधानमन्त्री निवास बालवाटारमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीच झन्डै तीन घण्टा छलफल भएको हो। तीन नेताहरू बीचको छलफल सकिएको छ कुरा गर्दै महासचिव पौडेलले भने मुख्य विषयहरूमा कुरा भएको छ तर कुनै सहमति भने भएको छैन। उनले शुक्रबार स्थायी समितिमा बस्ने विषयमा भने सहमति भएको बताएका छन्। विवादकै कारण असार 18 गते यता स्थायी समितिको बैठक निरन्तर सर्दै आएको छ। अध्यक्ष ओली र प्रचण्डबीच पार्टीभित्र देखिएको विवाद समाधानमा भएको निरन्तरको छलफलमा कुनै सहमति नभेटेपछि आज तीन नेताहरू बीच छलफल भएको हो। तीन नेताहरूका बीचमा पनि कुनै मूर्त सहमति हुन नसकेको महासचिव पौडेलले बताएका छन्। 10 असारबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश सदस्यले ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि नेकपामा विवाद चुरिएको छ। बालवाटार जानुअघि बिहिबार बिहान अध्यक्ष प्रचण्डले आफ्नै निवासमा वरिष्ठ नेता धननाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठ रामबहादुर थापासँग छलफल गरेका थिए।